हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको इक्जाम प्रिपरेसन गर्दैछौँ। न्युमेरिकलहरू रेडियो एक्टिभिटी च्याप्टरबाट गर्दैछौँ। यसबाट चाहिँ रेडियो एक्टिभिटीबाट चाहिँ न्युमेरिकलहरू सोध्ने गरेको छ। 4 मार्क्समा चाहिँ क्वेसनहरू सोध्ने गरेको छ। ठिक छ। त यसका लागि हामी पहिला सुरुमा के गर्छौँ त भन्दाखेरि नेसेसरी टुल्सहरू हामी जम्मा गर्छौँ। फर्मुलाहरू है त्यो लेख्छौँ। त सबैभन्दा मेन फर्मुला रेडियो एक्टिभिटीको हो dN बाई dt भनेको डाइरेक्टली प्रोपोर्सनल टु n है। रेडियो एक्टिभिटी भनेको के हो भन्दाखेरि रेडियो एक्टिभ सब्सटेन्सहरू चाहिँ रेडियो एक्टिभको मिनिङ हो है एटमबाट चाहिँ के निस्किने भन्दाखेरि रेडिएसन निस्किने है। त्यो कहाँबाट निस्किन्छ भन्दाखेरि न्युक्लियसबाट निस्किन्छ है। हामीले चाहिँ पहिला के पढ्यौँ भन्दाखेरि इलेक्ट्रोन हैन आफ्नो अर्बिटबाट इलेक्ट्रोन चाहिँ यसरी जम्प गरेर हायर उसमा गयो भने इनर्जी लिन्छ है। र हायर अर्बिटबाट चाहिँ हायर इनर्जी लेभलबाट तल्लो इनर्जी लेभलमा जम्प गर्यो भने चाहिँ के गर्छ भन्दाखेरि इनर्जी यसरी इमिट गर्छ। ठिक छ है। जेनरली ग्राउन्ड स्टेटमा छ, एक्साइटेड स्टेटमा छैन। ग्राउन्ड स्टेटमा छ भने त्यो हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा कहिले पनि झर्दैन है। तर पहिल्यै इनर्जी पाएर कहीँबाट इनर्जी पाएर एक्साइटेड स्टेटमा छ एटम भने त्यो के गर्छ त ग्राउन्ड स्टेटमा आउने कोसिस गर्छ। ग्राउन्ड स्टेटमा आउने कोसिस गर्दाखेरि चाहिँ ग्राउन्ड स्टेटमा आउँदाखेरि चाहिँ हैन लोवर इनर्जी लेभलमा आउँदाखेरि चाहिँ जुन इमिट गरेको हुन्छ त्यो रेडिएसन छुट्टै हुन्छ है। रेडियो एक्टिभ रेडिएसन जुन हुन्छ रेडिएसन है लाइट निस्किने वेभ निस्किने भनौँ हैन त्यो चाहिँ छुट्टै हुन्छ। त्यो चाहिँ न्युक्लियसबाट निस्केको हुन्छ है। इलेक्ट्रोनको यो उसबाट निस्केको हुँदैन कि अर्बिटबाट उस भएको होइन कि त्यो कहाँबाट आएको भन्दाखेरि ओरिजिनेट कहाँ भएको भन्दाखेरि न्युक्लियसबाट भएको हो। कुरो बुझिन्छ है। यहाँ रेडियो एक्टिभ डिके भन्ने भन्छ है। यो डिके भन्ने के हो भन्दाखेरि कुनै एटम चाहिँ यसरी है टुक्रिएर जस्तै युरेनियम टुक्रिएर केमा बदलियो त थोरियम र हेलियममा बदलियो है। न्युक्लियर फिजिक्स पढ्यौँ नि हामी हैन, न्युमेरिकल गऱ्यौँ त्यसको। त युरेनियम के भयो त भन्दाखेरि यसरी टुक्रिएर थोरियम र हिलियममा गयो भनेको यो के हो त डिके भएको हो। यसलाई नै डिके भन्छ। अब युरेनियम छ त छैन, युरेनियम अर्कै एलिमेन्ट बनिसक्यो त्यो है। त यसलाई भन्नु डिके भनेको यसलाई भन्छ अल्फा डिके, जहाँ चाहिँ अल्फा रेडिएसन निस्किन्छ है। यो अल्फा पार्टिकल एज अ लाइट अल्फा रेडिएसनको रूपमा यो निस्किन्छ है। एकदमै हाई भेलोसिटीले अल्फा पार्टिकल निस्किन्छ। यो पार्टिकल भन्दा पनि यो के हो त एकदमै सानो पार्टिकल हो है। त्यसकारणले गर्दाखेरि यो पार्टिकल भन्दा पनि वेभ हो, एउटा लाइट हो, जसलाई भन्छ अल्फा रेडिएसन अल्फा डिके है। त्यस्तै बिटा डिके भन्ने छ, गामा डिके भन्ने पनि छ। बिटा भनेको यो चाहिँ नेगेटिभ चार्ज पार्टिकल हो, न्युक्लियसबाट आएको इलेक्ट्रोन होइन तर न्युक्लियसबाट आएको रेडिएसन जुन चाहिँ नेगेटिभली चार्ज हुन्छ त्यसलाई भन्छ बिटा इमिसन बिटा रेडिएसन है। त्यस्तै हुन्छ अर्को गामाको चाहिँ चार्ज हुँदैन, यो खालि रे मात्रै हो, रेडिएसन मात्रै हो है, चार्ज पार्टिकल होइन। हिलियम चाहिँ यसरी चाहिँ चार्ज पार्टिकल भएर हुन्छ है। त हामी अब फर्मुलामा डिल गरौँ। जहाँ चाहिँ यो डिके छ हैन, यो रेडियो एक्टिभ सब्सटेन्सको डिके छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु n हुन्छ है। टाइम अनुसार के हुन्छ त सबै डिके हुन्छन्। जस्तै एउटा थुप्रो छ जहाँ चाहिँ युरेनियमको थुप्रो छ, धेरै युरेनियमहरू एटमहरू छन् टन्नै है। त के हुन्छन् यो बिस्तारै के हुन्छ त भन्दाखेरि यो एउटा युरेनियम फुटेर थोरियम र हिलियममा गयो। हिलियम चाहिँ यसरी लाइट भएर गयो, कता कता गयो, थोरियम चाहिँ त्यही छ बनेको है। त भन्दाखेरि बिस्तारै बिस्तारै के हुन्छ त यो युरेनियमको मात्रा घट्दै घट्दै जान्छ। युरेनियम नभएर के बन्दै जान्छ त अरू कम्पाउन्ड भन्दा पनि इलिमेन्ट है। युरेनियम एउटा इलिमेन्ट हो है, त्यो चेन्ज भएर अर्को इलिमेन्टमा बन्यो, त्यसलाई नै डिके भनिएको हो। त्यो डिके कति हुन्छ भन्दाखेरि त्यसको रेट कति हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु n हुन्छ, जहाँ चाहिँ n भनेको नम्बर अफ एटम्स हो है। जस्तै यहाँ युरेनियमको भण्डार छ
यो भण्डारमा कतिवटा एटम छ युरेनियम है। धेरै छ भने पनि धेरै छ भने त्यसको डिकेइङ रेट पनि धेरै हुन्छ है। यहाँ भनेको n भनेको के हो भन्दाखेरि नम्बर अफ एटम्स डिके भइसकेको एटमहरू हो है। र त्यो डिके हुनलाई कति टाइम लाग्यो त्यो चाहिँ dt हो। ठिक छ। द रेट अफ डिके नम्बर अफ एटम कति डिके भयो, रेट अफ डिके इज डाइरेक्टली प्रोपोर्सनल टु n नम्बर अफ एटम है। त्यतिखेरको जस्तै यतिखेर चाहिँ मानौ यतिखेर चाहिँ यो टाइममा चाहिँ एउटा पर्टिकुलर टाइममा चाहिँ यतिवटा एटम छन् है। त डिके हुने रेट पनि यो छ, एउटा dn/dt छ है। अब बिस्तारै टाइम अनुसार के भयो त, यो एक दुईटा त डिके भइसक्यो हैन। अलिकति टाइम इन्टरभलमा त के हुन्छ त डिके भइसकेको हुन्छ। त के भयो त, डिके भइसके पछाडि युरेनियमको एमाउन्ट के भयो त, कम भयो भएन। युरेनियम चेन्ज भयो, थोरियम अथवा अरू पार्टिकलमा चेन्ज भयो त्यो है। बेरियममा चेन्ज हुन्छ कहिले हैन। त्यस बेरियम अब थुप्रै छन्। अब उनीहरूको डिके छ। ठिक छ। त त्यतिखेर अब जस्तै यो कम भइसक्यो भने हैन, टाइम अनुसार चाहिँ अब युरेनियम चाहिँ घटेर कम भइसक्यो। अब घटेर कम भइसके पछाडि उसको रेट डिकेइङ रेट पनि के हुन्छ त, कम भइसकेको हुन्छ है। डिकेइङ रेट पनि हैन, नम्बर अफ एटम्स डिकेइङ पर सेकेन्ड अथवा के हुन्छ नि हो, त्यो पनि के भइसकेको हुन्छ त, कम भइसकेको हुन्छ है। र यो एकदमै स्लो प्रोसेस हो, एकदमै फास्ट प्रोसेस हैन डिके हुने, स्लो प्रोसेस हो एउटा चाहिँ है। अब यहाँबाट चाहिँ कतिवटा एटम हुने छन् भनेर निकाल्नु पर्यो भने जस्तै यति टाइममा हैन, यति टाइम इन्टरभल पछि यसमा चाहिँ युरेनियम कति बचेको हुन्छ, डिके भइसकेपछि कति एमाउन्ट अफ युरेनियम यहाँ लेफ्ट हुन्छ भन्ने कुरा निकाल्न पर्यो भने हाम्रो यसलाई चाहिँ इन्टिग्रेट गरेर निकाल्न सकिन्छ। त्यो लास्टमा आउँछ हाम्रो कति भन्दाखेरि n = n0 e⁻ λt, जहाँ चाहिँ n0 भनेको इनिसियल नम्बर अफ एटम्स थियो, n भनेको हो यो t भन्ने टाइम छ नि, हो यो t टाइम इन्टरभल पछि कति एमाउन्ट अफ युरेनियम, कति नम्बर अफ एटम्स अफ युरेनियम बचेको छ अहिले, त्यो चाहिँ यसरी आउँछ। कुरो बुझिन्छ है। त्यो चाहिँ यसरी आउँछ। अब निकाल्नु पर्यो भने यसलाई निकाल्न सकिन्छ, कुनै गाह्रो छैन। dn/dt = के छ त, हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु n छ हैन। त्यहाँबाट के आउँछ त, dn/dt कुनै पनि प्रोपोर्सनल छ भने हामी प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखेर चाहिँ के गर्छौँ त भन्दाखेरि कन्स्ट्यान्ट राख्न सकिन्छ है। किनभने यसको ग्राफ चाहिँ dn/dt को है, फेरि dn/dt को n सँगको ग्राफ चाहिँ यस्तो खाले आउँछ, स्ट्रेट लाइन आउँछ है। त n भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट ल्याम्डा भनेको के हो त भन्दाखेरि dn/dt / n हो, स्लोप हो। ठिक छ। त ल्याम्डा माइनस ल्याम्डा n किन भयो भन्दाखेरि यो घट्दै घट्दै जान्छ, रेट चाहिँ घट्दै घट्दै जान्छ, उसको ग्राफ यस्तो खाले हुन्छ। ठिक छ। के घट्दै घट्दै जान्छ त, यो क्वान्टिटी घट्दै घट्दै जान्छ, रेट चाहिँ घट्दै घट्दै जान्छ। त्यही कारणले नेगेटिभ साइनले त्यो डिनोट गर्छ। त्यसको स्लोप के आउँछ त, नेगेटिभ आउँछ के, स्लोप के आउँछ त, नेगेटिभ आउँछ है। स्लोप भनेको पढ्यौ है हामी सानो क्लासमा, कुनै पनि स्ट्रेट लाइनको है, त्यो नेगेटिभ आउँछ। ल अब यहाँबाट यो आइसके पछाडि हामी चाहिँ dn/n = -λ/dt यो किन गरेको, यहाँ भेरिएबल के छ त, dn छ हैन। यहाँ यो भेरिएबल डिफरेन्शियल भेरिएबल र यो भेरिएबल मिल्नु पर्छ, बल्ल हामी इन्टिग्रेसन गर्न मिल्छ है। अब हामी के गर्न लागेको भन्दाखेरि इन्टिग्रेट गरेर एउटा टोटल टाइम इन्टरभलमा, एउटा टाइम इन्टरभलमा कति हुन्छ हैन, डिके भएर कति बचेको हुन्छ त्यो निकाल्न खोजिरहेको छौँ है। अनि पछाडि मानव t1 देखि t2 टाइम इन्टरभलमा है मेरो n0 थियो है, डिके भइसकेर कति बचेको छ त, n बचेको छ भन्ने कुरा है मैले यो यहाँबाट निकाल्न गइरहेको छु है। अब इन्टिग्रेसन गर्ने dn/n
इंटीग्रेशन माइनस लैम्डा डिटी है। तो स्मल स्मल टाइमलाई मैले के गरेँ त इन्टिग्रेट गरेँ, स्मल स्मल त्यो डिएनलाई पनि मैले इन्टिग्रेट गरेँ है। फ्रम टाइम कहाँदेखि कहाँसम्म भन्दाखेरि टाइम इक्वल टु 0 बाट सुरु भएर टीसम्म टाइम, अथवा T1 देखि T2 जे भने पनि हुन्छ है। 0 देखि टी माने पनि भयो, तर टी भनेको के भयो त टाइम इन्टरभल आयो है। अब यहाँ T2 माइनस T1 जे हुन्छ टाइम इन्टरभल त्यो भनेको टी भयो यहाँनिर है। टी माइनस 0 टी भयो के कुरा बुझिन्छ। यहाँ टी भनेको टाइम इन्टरभल हो है, ठीक छ। तर T1 र T2 भनेको एउटा पर्टिकुलर टाइम हो, यति बजे भन्छ नि, 2 बजे 3 बजे त्यस्तो खाली टाइम हो यो T1 र T2, ठीक छ। डिफरेन्स नै किन आउनु पर्छ हाम्रो टी लगाइदिए पछाडि। ल अब यो इन्टिग्रेसन गर्न सकिन्छ 0 देखि टी। 0 टाइममा कति थियो एमाउन्ट एन नट थियो, एउटा एमाउन्ट थियो हैन, एन नट है। यो टी टाइम पुगिसके पछाडि कति पुग्छ त एन पुग्छ, त त्यहाँदेखि त्यहाँसम्म इन्टिग्रेट गरेको है, ठीक छ। त यसलाई इन्टिग्रेसन गर्ने हो भने लग इ एन आउँछ है। इन्टिग्रेसन हामीले पढ्यौँ, लग इ एन आउँछ, एन नट बाई एन भयो हैन, माइनस ल्याम्डा यो कन्स्ट्यान्ट हो त्यही भएर बाहिर आइसक्यो। डिटीलाई इन्टिग्रेसन गर्ने हो भने टी आउँछ, 0 देखि टी भयो। अब यहाँ लग इ एन माइनस लग इ एन नट भयो, माइनस ल्याम्डा टी माइनस 0 के भयो त टी भयो है, ठीक छ। अप्पर भेरिएबल माइनस लोअर भेरिएबल पुट गर्ने हो है। जहाँ चाहिँ भेरिएबल छ त्यहाँ चाहिँ अप्पर भ्यालु पुट गर्ने एकचोटि एनमा, फेरि माइनस गर्ने त्यही उस लेख्ने, फेरि लोअर भ्यालु लेख्ने है। त्यस्तै यहाँ पनि अप्पर भेरिएबल पुट गर्ने टी लेख्ने, माइनस फेरि लोअर भेरिएबल पुट गर्ने 0 लेख्ने, त के आउँछ त माइनस ल्याम्डा टी नै आउँछ यसरी है। अब यसलाई के लेख्न पाइयो त लगेरिदम रुल लगाएर एन बाई एन नट लेख्न पाइन्छ है। लगेरिदम रुल हो यो, ठीक छ, यसरी लेख्न पाइयो है। अब बोथ साइड हामी के गरौँ त लग हटाउनलाई ई को पावर लगाऊँ है। ई को पावर लग इ एन बाई एन नट इक्वल टु ई को पावर माइनस ल्याम्डा टी है। यदि यो दुईटा बराबर छन् भने है, दुवैलाई हामीले एउटा फङ्सनभित्र लाग्दियो भने पनि के हुन्छ त बराबर हुन्छ। ई भन्ने के हो त फङ्सन हो एउटा, ठीक छ। दुवैलाई फङ्सनभित्र राखिदिएको, त्यही सेम टु सेम त्यस्तै फङ्सनमा हालेको, ई को पावर एक्समा हालेको दुवैलाई फङ्सनमा है। एकातिर चाहिँ मैले यो हालेँ, यो भ्यालु हालेँ है ई को पावर एक्समा, अर्कोतिर फेरि ई को पावर एक्समा चाहिँ यो भ्यालु हालेँ। दुवै एक्स एक्स बराबर हुन् कि होइनन्, हुन् हैन, त्यही गरेको यहाँ, ठीक छ। अब ई को पावर लग इ भनेको के हो भन्दाखेरि यिनीहरू चाहिँ करेस्पोन्डिङ एन बाई एन नट आउँछ क्या, कुरा बुझिन्छ। एकअर्काको उस रेसिप्रोकल जस्तै हुन् क्या यो है। ई को यो फङ्सन ई को पावर एक्स फङ्सन र लग इ भन्ने फङ्सन एकअर्काको रेसिप्रोकल टाइप जस्तो हुन्। ई को पावर माइनस ल्याम्डा टी भयो। अब यहाँबाट चाहिँ हामी के निकाल्न सकिन्छ त भन्दाखेरि एन इक्वल टु एन नट ई को पावर माइनस ल्याम्डा टी। एन भनेको के हो अरे हो त्यो टाइममा कुन टाइममा भन्दाखेरि यो टाइम इन्टरभलमा, यो टी भनेको टाइम इन्टरभल हो। यति टाइम इन्टरभल पछि टी टाइम इन्टरभल पछि त्यहाँ रहेको बचेको रिमेनिङ एमाउन्ट है, रिमेनिङ एमाउन्ट अफ नम्बर अफ एटम्स अफ युरेनियम अथवा केही रेडियोएक्टिभ सब्सटेन्स हैन। एन नट भनेको त्यो टाइमभन्दा पहिल्यै, यो टाइम इन्टरभल हो भने पछाडि यति टाइमभन्दा पहिला सुरुको इनिसियल भनौँ न, इनिसियल नम्बर अफ एटम्स भन्ने हो है। भने पछाडि एन इक्वल टु एन नट ई को पावर माइनस ल्याम्डा टी गरेर हामी चाहिँ कुनै पनि टाइम पछि कतिवटा नम्बर अफ एटम बच्छ रिमेनिङ हुन्छ त्यो हामी निकाल्न सकिन्छ है यो फर्मुलाबाट। अब यो कन्स्टेन्ट रेटले डिके भएको भए हैन, कन्स्टेन्ट रेटले डिके भएको भए के हुन्थ्यो त सजिलै पत्ता लगाउन सकिन्थ्यो हैन। एउटा कन्स्टेन्ट रेटले डिके हुँदैछ टाइम अनुसार, यो टाइम अनुसार यसरी कन्स्टेन्ट रेटले ऊ डिके हुँदैछ, त्यसको मात्रा चाहिँ कन्स्टेन्ट रेटले घट्दैछ है। यति टाइम इन्टरभलमा जति घट्छ, जस्तै
यति टाइम इन्टरभलमा कति घट्यो भन्दाखेरि यति घट्यो है। यसको सिधा यहाँ यो भयो, यसको सिधा लिमिट हो यसलाई। यसलाई राम्रोसितले बुझौँ है। यसको सिधा यहाँनिर थियो है, यहाँनिर थियो, यहाँबाट घट्दै घट्दै आएको है, यसको सिधा यहाँ पुग्यो है। हुनाले यो टाइममा चाहिँ यसको एमाउन्ट यति थियो हैन सिधा, र यो टाइममा चाहिँ घटेर यति भइसक्यो एमाउन्ट चाहिँ है, n2/n1 है। कतिले घट्यो भन्दाखेरि यतिले घट्यो है, जुन यो डिस्टेन्स छ यो है, n2 - n1 n2 - n1 है, यो टाइम इन्टरभलमा है, डेल्टा टी टाइम इन्टरभलमा। अब यहाँदेखि फेरि त्यही टाइम इन्टरभलमा, त्यही सेम टाइम इन्टरभलमा, डेल्टा टी टाइम इन्टरभलमा कतिले घट्छ भन्दाखेरि सेम त्यतिले नै घट्छ है। यसरी चाहिँ कन्स्टेन्ट रेटले घटिरहेछ भने है, त्यही एमाउन्टले घटिरहेछ भने है। भने पछाडि कतिले घट्छ भन्दाखेरि त्यही डिफरेन्स चाहिँ त्यही हुने भयो, n2 - n1 सँगै बराबर हुने भयो है। ठिक छ, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छन् भन्न खोजेको है। यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छन् है। कतिले घट्यो जुन डिफरेन्स छ त्यो चाहिँ बराबर छन् भनेको है। भन्नाले एउटै टाइम इन्टरभलमा त्यतिले नै घटिरहेछ भने त्यसलाई भन्छ कन्स्टेन्ट रेटले घटिरहेछ है। यसरी घटिरहेछ भने हामीले जुनसुकै टाइममा मजाले पत्ता लगाउन सकिन्छ। जस्तै यो टाइममा कति हुन्छ भनेर पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ अब है। एउटा कन्स्टेन्ट रेटले घटिरहेछ भने हैन, यति टाइम पछि मानौ यहाँ 0 देखि यो टाइम पछि यो टाइममा कति हुन्छ उसको घटेर कति भइसकेको हुन्छ त्यो पत्ता लगाउनलाई सजिलो हुन्छ हामीलाई है। किनभने कसरी पत्ता लाग्छ त भन्दाखेरि यो n2 - n1 बाई हैन जुन डेल्टा टी छ, n2 - n1 बाई जुन डेल्टा टी छ यो चाहिँ कन्स्टेन्ट छ हैन, जहाँ पनि ठिक छ, जुन पनि कन्स्टेन्ट छ। अब जस्तै मैले यो पोइन्टदेखि यो पोइन्ट लिए पनि त्यही आउँछ है। टाइम इन्टरभल तर यो लिनु पर्यो हैन, t - 0 वाला टाइम लिनु पर्यो र यो चाहिँ यो लिनु पर्यो n0 देखि nt है। त nt - n0 बाई t - 0 के हुन्छ त सेम हुन्छ, बराबर हुन्छ है। यसलाई के भनिन्छ त भन्दाखेरि त्यो कन्स्टेन्ट भन्छ क्या, प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छ अथवा स्लोप अफ द लाइन भन्छ है। यसरी चाहिँ पत्ता लगाउन सकिन्छ हामी कुनै पनि टाइमको nt डेल्टा टी लेम्डा इन्टु डेल्टा टी हैन प्लस n0 गरेर हामी कुनै पनि टाइमको हामी पत्ता लगाउन सकिन्छ है। यदि डेल्टा टी चाहिँ कति टाइम पछि भन्दाखेरि टी टाइम पछि छ भने मैले nt पत्ता लगाउन सक्छु लेम्डा टी प्लस n0 गरेर है। तर हाम्रो फर्मुला कस्तो आएको छ, यस्तो खाली आएको छ, nt e को पावरमा गएको छ है। कुरा बुझिन्छ अलिअलि? e को पावरमा गएको छ भन्दाखेरि उसको घट्ने रेट चाहिँ कन्स्टेन्ट छैन कि उसको। कुरा बुझिन्छ? रेट अफ डिकेइङ चाहिँ कन्स्टेन्ट छैन है। टाइम अनुसार के भइरहेको भन्दाखेरि जुन नम्बर अफ एटम छ है, यो टाइममा यस्तो हत्तै घट्यो, यसरी घट्यो है। फेरि अब त्यही टाइम इन्टरभलमा के हुन्छ त त्यति हत्तै घट्दैन, यसरी घट्छ। त्यसपछि यसरी अलिअलि कम गर्दै यसरी आउँछ क्या, यो यस्तो खाले ग्राफ हुन्छ। ठिक छ, यस्तो खाले ग्राफ आउँछ। यसले के देखाउँछ भन्दाखेरि जस्तै यो टाइमदेखि है, योदेखि यो पोइन्ट हेरौँ हैन, सिधा यहाँ ड्र गर्दाखेरि यसरी सिधा ड्र गर्दाखेरि जुन डेल्टा टी टाइम छ यो टाइम इन्टरभल हैन, कतिले घट्यो त भन्दाखेरि यतिले घट्यो जुन हैन, यो डेल्टा n1 लेखौँ हैन। अब त्यही इन्टरभल मैले लिएँ, त्यही इन्टरभल लिएँ भने यसरी त्यही टाइम इन्टरभल लिएँ भने डेल्टा टी हैन के हुन्छ त अलि कम हुन्छ क्या यो घटेको चाहिँ। अहिले डेल्टा n चाहिँ के हुन्छ त त्यो पहिलासँग बराबर हुँदैन है। अब फेरि त्यही इन्टरभल टाइम लिएँ भने त्यो घट्दै आइरहेछ। अब ल हेरौँ त
डेल्टा एन हेरौँ त अहिले कति भइसक्यो डेल्टा एन टू डेल्टा एन थ्री कुन छ सबैभन्दा धेरै त्यही टाइम इन्टरभलमा गरिरहेछौँ है सबैभन्दा धेरै चाहिँ सुरुमा चाहिँ सबैभन्दा धेरै घट्यो है त्यस पछाडि अलि कम घट्यो त्यस पछाडि अलि अझै कम घट्यो है घट्ने चाहिँ घट्दै घट्दै आइरहेछ क्या डिकेइङ चाहिँ कन्स्टेन्ट छैन हो यो चाहिँ कसरी आउँछ त भन्दाखेरि कुनै पनि टाइम इन्टरभल अब मैले मानु यो टाइममा कति हुन्छ ठ्याक्क एन इक्वल टु कति हुन्छ भनेर निकाल्नु पर्यो भने हैन मैले चाहिँ यो इक्वेसन हैन यो ग्राफको इक्वेसन भनेको के हो त यो हो के e को पावर समथिङ हो के टाइम भेरिएबल अल्फा टी हो के है एउटा कन्स्टेन्ट केटी वाला ग्राफ हो यो है यो ग्राफबाट पत्ता लगाउनु पर्छ कुरा बुझिन्छ यो e को पावर केटी वाला ग्राफ यो हो के यो e को पावर केटी माइनस केटी त्यही पनि है नेगेटिभ भयो भने यस्तो हुन्छ पोजिटिभ भयो भने e को पावर केटी को ग्राफ यस्तो खाले हुन्छ है कुरा बुझिन्छ एक्सपोनेन्शियली भन्छ यस्तोलाई फंक्सन भन्छ यो फंक्सनको ग्राफ यो हो है त कुनै पनि टाइममा चाहिँ मैले निकाल्न सक्छु अब यो फंक्सनको टाइम पुट गर्दै भने किनभने यो y इक्वल टु के छ त भन्दाखेरि मेरो n इक्वल टु y भनेको n छ हैन n इक्वल टु के छ त n नट e को पावर माइनस लैम्डा t छ हैन भनेपछि मलाई अब कुनै एउटा टाइमको कुनै एउटा पर्टिकुलर टाइमको लागि चाहियो है यति टाइम इन्टरभलमा चाहिँ मेरो कति हुन्छ भनेर मैले थाहा पाउनु पर्यो भने चाहिँ मैले यो फंक्सन अब यो मेरो ग्राफ हो एउटा हैन त यो ग्राफबाट मैले निकाल्न सक्छु के भ्यालु है अथवा यो फंक्सनबाट मैले निकाल्न सक्छु भ्यालु है ल अब हामी अब धेरै यसमा नगरौँ अर्को छ डिके कन्स्टेन्ट भनेको त्यो ल्याम्डा हो है जुन यहाँ हाम्रो फर्मुलामा ल्याम्डा लेखेछौँ ल्याम्डा टी भनेर त्यो ल्याम्डा नै के हो त डिके कन्स्टेन्ट हो प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छ त्यसलाई डिके कन्स्टेन्ट भन्छ है यो वेयर ल्याम्डा इज द डिके कन्स्टेन्ट प्रोपोर्सनालिटी कन्स्टेन्ट कुन ग्राफको भन्दाखेरि dn by dt र n भर्सेस ग्राफको है यहाँ कुन ग्राफ गराछौँ त नम्बर अफ एटम n भर्सेस टाइम ग्राफ गराएको छौँ है यहाँ छुट्टै ग्राफ हो यो ल अब चाहिँ डिके कन्स्टेन्ट बराबर कति भयो त भन्दाखेरि डिके कन्स्टेन्ट dn by dt के छ हाम्रो dn by dt इक्वल टु माइनस ल्याम्डा n छ हैन भनेपछि डिके कन्स्टेन्ट ल्याम्डा इक्वल टु के भयो त भन्दाखेरि माइनस dn by dt डिवाइड बाइ n भयो है यो डिके कन्स्टेन्ट हो ठीक छ अब हामीलाई अर्को रिलेसन के थाहा छ भन्दाखेरि n इक्वल टु n नट e को पावर माइनस ल्याम्डा t भनेर थाहा छ है यदि t इक्वल टु हैन 1 बाइ ल्याम्डा सँग बराबर भयो भने मानौ एउटा ल्याम्डा भनेको एउटा सर्टेन भ्यालु हो है त टाइम भने ठ्याक्क 1 बाइ ल्याम्डा बराबरको भ्यालु हो भने हामी चाहिँ n नट इक्वल टु e को पावर माइनस ल्याम्डा टाइम चाहिँ 1 बाइ ल्याम्डा गर्दाखेरि हैन ल्याम्डा ल्याम्डा त क्यान्सल आउट भयो के भयो भन्दाखेरि n नट इन्टु e को पावर माइनस 1 भयो बच्यो हैन त्यो भनेको के हो त n नट बाइ e हो हैन भनेको छाडी e को भ्यालु कति हो त e को पावर 1 को भ्यालु हुन्छ n नट बाइ e को भ्यालु हुन्छ 2.718 हुन्छ है e को पावर 1 को भ्यालु है क्यालकुलेटरमा हेर्ने है यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.37 n नट आउँछ भनेपछि के बुझियो त यहाँबाट है ल्याम्डा भनेको कुनै पनि फरक एलिमेन्टको लागि फरक हुन्छ रेडियो एक्टिभ सब्स्टेन्सको लागि फरक हुन्छ डिके कन्स्टेन्ट हैन त्यसको मिनिङ के हो भन्दाखेरि कुनै एउटा एलिमेन्ट हैन डिके भएर 0.37% आफ्नो ओरिजिनल नम्बर अफ एटम कति छ एमाउन्ट हैन नम्बर अफ एटम कति छ ओरिजिनल एमाउन्ट सुरुमा हैन र 0. त्यसको चाहिँ 0.37 अथवा 37% पुग्नको लागि त्यसको जम्मै 37% मतलब कति भन्दाखेरि 73 हैन कति 83 हो है
83% डिके हुनको लागि 83% डिके हुनको लागि कति टाइम लाग्छ है त्यसको चाहिँ जस्तो यहाँ नट नम्बर अफ एटम छ त्यसको 83% डिके भएर 80% बच्नको लागि हैन टाइम इन्टरभल कति लाग्छ हो त्यो टाइम इन्टरभल नै के हो त 1/t बराबर नै के हो त कन्स्ट्यान्ट हो डिके कन्स्ट्यान्ट कुरा बुझियो जति टाइम लाग्छ 83% डिके हुनको लागि हैन त्यसको रेसिप्रोकल नै के हो त डिके कन्स्ट्यान्ट हो है फरक फरक एलिमेन्टको लागि फरक फरक हुन्छ अब युरेनियमको लागि एउटा सर्टेन होला अरु पनि थुप्रै रेडियोएक्टिभ सब्स्टेन्सहरु छन् युरेनियम मात्रै हैन है युरेनियम प्लुटोनियम के छन् है तिनीहरु के हुन्छ त डिके हुन्छ टाइम अनुसार ल त यिनी सबैको के छ त फरक फरक डिके कन्स्ट्यान्ट भ्यालु छ है अब अर्को छ हाफ लाइफ भन्ने हाफ लाइफ भनेको टाइम हो जहाँ चाहिँ हाम्रो डिके भएर 50% डिके होस् 50% डिके भएर 50% बचोस् है त्यो गर्नको लागि कति टाइम लाग्छ त मानौ एक ठाउँमा चाहिँ एन नट बराबरको एटमहरु छन् है एक ठाउँमा थुपारिएका छन् यसरी है कुनै पनि रेडियोएक्टिभ सब्स्टेन्स त्यो चाहिँ डिके भएर है 50% डिके भएर 50% बाँकी हुनलाई कति टाइम लाग्छ त त्यसलाई हैन त्यो टाइम नै के हो त हाफ लाइफ हो हाफ लाइफ भन्छ ठीक छ त्यसलाई हामी केले डिनोट गर्छौं त ठुलो टी ले डिनोट गर्छौं है त्यति बेरसम्म चाहिँ हाम्रो फाइनल यो फाइनल अमाउन्ट चाहिँ कति बचेको हुन्छ त n = आधी त उडिसक्यो आधी चाहिँ बचेको हुन्छ हैन आधी उडिसक्यो भन्नाले उडेको हुन्न कि अब यो युरेनियम हो भने युरेनियम हैन अब यो आधी युरेनियम आधी थोरियम हुन्छ अब थोरियममा गएको छ भने है फर एक्जाम्पल ठीक छ कुरा बुझिन्छ बुझिदैन यदि अल्फा डिके भएको छ हैन अल्फा डिके भएको छ युरेनियमबाट चाहिँ थोरियम र अल्फा पार्टिकल यसरी उ भएको छ भने हैन आधी डिके भइसक्यो अब आधी मात्र युरेनियम छ आधी के हुन्छ त थोरियम हुन्छ के हेलियम त उडेर गयो लाइट त्यो त लाइट हो ठीक छ त्यस्तो डिके हुन्छ केही नगरिकन डिके हुन्छ त त्यो टाइम लगाउँछ कति भन्दाखेरि त्यो टाइमलाई भन्छ हामी हाफ लाइफ टाइम भन्छ है त हाम्रो सित रिलेसन छ n = n नट e को पावर माइनस ल्याम्डा t भनेर रिलेसन छ हैन त n/n नट यो रिलेसन सम्झे पछाडी अरु रिलेसन हुन्छ है n/n नट अथवा सिधै यहाँ n नट/2 पुट गरौँ n नट/n भनेको कति भयो त n नट/2 भयो n नट e को पावर माइनस ल्याम्डा t भनेको के भयो त हाफ लाइफ है त्यो टाइम इन्टरभल भनेको है यो यहाँ भएको t भनेको के हो त टाइम इन्टरभल हो 0 बाट काउन्ट भएको हो टाइम = 0 बाट सुरु भएको हो t भनेपछि त्यो टाइम इन्टरभल हो कुरा बुझिन्छ है त यो टाइममा के भयो त यति टाइम इन्टरभल भनेको यो हाफ लाइफ टाइम इन्टरभल भयो भने हाम्रो फाइनल चाहिँ के हुन्छ त नम्बर अफ एटम = n नट/2 आधी आधी सडेर आधी मात्रै बचेको हुन्छ अब n नट क्यान्सल आउट भइसक्यो हैन त के भयो त 1/2 = e को पावर माइनस ल्याम्डा t भयो है अब e हटाउनको लागि फेरि के हुन्छ त भन्दाखेरि log e 1/2 यता फेरि के हुन्छ त यता फेरि log e गर्यो भने फेरि के हुन्छ त माइनस ल्याम्डा t मात्रै हुन्छ है यहाँ चाहिँ log e 1/2 भयो है लोगारिथम हो यो log e 1/2 को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ माइनस छ नि ओ यो माइनसलाई यदि हामी चाहिँ यहाँ log e 1 माइनस log e 2 लेख्न पाइन्छ कि पाइन्न यसलाई पाइन्छ है यसलाई यस्तो लेख्न हैन किनभने यो लोगारिथम रुल हो अघि हामीले के गरेथ्यौं n/n नट लेखेथ्यौं कि थिएनौं सुरुमा हैन त्यही गरेको यहाँ पनि अब यहाँ नेगेटिभ साइनले मल्टिप्लाई गर्दिम त माइनस log e 1 भयो प्लस log e 2 भयो यतापट्टि के भयो त ल्याम्डा t भयो भएन है त यहाँ भनेको के भयो त log e 2 माइनस log e 1 भनेको कति भयो त log e 2/1 भयो भएन यहाँबाट के आयो त ल्याम्डा t = log e
2 यसको भ्यालु हुन्छ कति log e2 भनेको ln हो है ln हो क्याल्कुलेटरमा ln 2 दबाउने त्यसको भ्यालु आउँछ 0.693 आउँछ भ्यालु है भनेपछि टाइम इक्वल टु के रहेछ त 0.693 बाइ ल्याम्डा रहेछ है प्रोपोर्सनालिटी डिके कन्स्टेन्ट हाफ लाइफ इक्वल टु 0.693 बाइ ल्याम्डा रहेछ हाफ लाइफ है यसबाट पनि न्युमेरिकलहरु सोधेका हुन्छ एभरेज लाइफ भनेको के हो मिन लाइफ त्यो हेरौँ हामी एभरेज लाइफ भनेको अब के हुन्छ भन्दाखेरि मानव एक ठाउँमा एटमहरु एक थुप्रो एटमहरु छन् यहाँ है रेडियोएक्टिभ एटमहरुको थुपारिएका छन् यसरी है त के हुन्छ भन्दाखेरि एउटा चाहिँ डिके भयो हैन एउटा चाहिँ डिके भयो ठीक छ यहाँ त्यसै टाइम अनुसार चाहिँ डिके भइरहन् भनेपछि यो चाहिँ मर्यो मानौ यो डिके भयो भन्नुको मतलब एउटा एटम थोरियममा कन्भर्ट भयो युरेनियम भएन अब त्यो अब रहेन युरेनियम यो अब थोरियम बनिसक्यो भनेको त डिके भइसक्यो सडिसक्यो त्यो है त भन्नुको मतलब यो मर्यो एउटा चाहिँ मर्यो यो है एउटा युरेनियम मर्यो र अब यसरी टाइम अनुसार बित्दै जाँदाखेरि अर्को युरेनियम पनि मर्यो यसरी टाइम अनुसार अर्को युरेनियम पनि मर्यो यसरी मर्दै मर्दै के हुन्छ डिके हुँदै थोरै थोरै हुँदै जान्छ है त कोही चाँडै मरिरहेछ कोही ढिलो मरिरहेछ तर मर्न मरिरहेछ सबै हैन त यिनहरुको एभरेज निकाल्न पर्यो अब जस्तै यहाँ पपुलेसनमा पनि त त्यस्तै हुन्छ नि हैन के हुन्छ त कोही चाँडो बित्छ जो चाँडै उपरवालासित जान्छ कोही अब ढिलो जान्छ बुढेसकाल लाइफसि जान्छ हैन त कोही अब एक्सिडेन्टले गइहाल्छ फेरि कोही बच्चैमा उडिहाल्छ हैन त यस्तो हुन्छ त यिनहरुको हामीले एभरेज निकाल्नु पर्छ अब कति छ एभरेज लाइफ एक्सपेक्टेन्सी रेट भन्छ त्यसलाई के भन्छ त्यसलाई अब त्यो छ उनीहरुको सिस्टम आफ्नो आफ्नो भन्ने सिस्टम छ अब यहाँनेरि हामी एभरेज लाइफ भनेको के हो यिनहरुको भन्दाखेरि निकाल्छौं भन्दाखेरि सबैको हामी निकाल्छौं लाइफ है अब यसको मानौ यो 2 मिनेटमै च्याट भयो यो अर्को चाहिँ एक दिन लायो भोलि पर्सि चाहिँ च्याट भयो त्यो पनि अब उसको लाइफ यसको लाइफ भनेको 2 मिनेट थियो यहाँ अब मैले t = 0 बाट सुरु गरे हैन अब यहाँबाट च्याट हुन चाहिँ यिनहरुको सुरु गरे मैले गन्नको लागि त यो 2 मिनेट पछि च्याट भयो अर्को चाहिँ 4 मिनेट पछि च्याट भयो त उसको लाइफ यो एटमको लागि लाइफ भयो 2 मिनेट त अर्कोको लागि भयो जुन चाहिँ 4 मिनेट पछि च्याट भयो त्यसको लागि लाइफ भयो 4 मिनेट हैन यसरी बिस्तारै बिस्तारै अरु के हुन्छ त च्याट हुँदै जान्छ हैन त उनीहरुको लाइफ भनेको त्यही 2 मिनेट जतिखेर च्याट हुँदै हो त्यो त्यतिखेरै त्यसको लाइफ भयो हैन त कसैको लागि 1 डे हुन्छ हैन त कसैको लागि त्यो 2 दिन पछि च्याट भयो भने त्यसको लागि 2 डे भयो हैन त यो सबैलाई के गर्ने त जोड्ने है कोही 2 मिनेट बाँचेको छ कोही 4 मिनेट बाँच्यो कोही 1 दिन बाँच्यो कोही 2 दिन बाँच्यो हैन यसरी बिस्तारै सबै मर्ने हो सबै यसरी जोड्ने सबैलाई जोड्ने हैन त्यसपछि एभरेज निकाल्ने अब कतिवटा नम्बर अफ एटम थियो हैन सबैलाई चाहिँ एभरेज निकाल्ने हो भने नम्बर अफ एटमले डिवाइड गर्ने हो भने एभरेज निकाल्न त हामीलाई आउँछ भन्नाले एभरेजमा कति बाँचे त सबैजना हैन कोही 2 मिनेट बाँच्यो कोही 4 मिनेट बाँच्यो तर एभरेजमा कति बाँचे भन्ने कुरा निकाल्न पर्यो भने हामीले चाहिँ यसरी त्यसलाई भन्छ एभरेज लाइफ भन्छ त्यसलाई है अब त्यो एभरेज लाइफलाई हामी के भन्छौं त टी मिन भनेर भन्छौं त्यो एभरेज लाइफलाई हामी टी मिन भनेर भन्छौं हाफ लाइफलाई हामी टी ले डिनोट गर्छौं एभरेज लाइफलाई हामी टी मिन भनेकै एभरेज हो है मिन लाइफ पनि भन्छ एभरेज लाइफ पनि भन्छ त्यो भनेको के हो त एभरेज हो यो बराबर के हुन्छ त भन्दाखेरि 1/ल्याम्डा हुन्छ है यो बराबर के हुन्छ त 1/ल्याम्डा हुन्छ त टी मिन इक्वल टु 1/ल्याम्डा कसरी आयो भन्ने कुरा चाहिँ मैले यहाँ प्रुफ चाहिँ गर्दिन्छु हैन तर यो प्रुफ चाहिँ नेसेसरी चाहिँ छैन है बुकमा पनि दिएको छैन कुनै कुराको एभरेज निकाल्नको लागि है यदि त्यो भेरिएबल छ भने भेराइ गरिरहेछ टाइम अनुसार भने कुनै फंक्सन को अनुसार जस्तै यो n भयो हैन नम्बर अफ एटम भेराइ गरिरहेछ टाइम अनुसार है टाइम अनुसार भेराइ गरिरहेछ भने यतिखेर चाहिँ हामीले चाहिँ एभरेज निकाल्नु पर्यो भने कुन टेक्निक लाउनु पर्छ भन्दाखेरि यो यति सबैलाई टाइम कति लाग्यो है n * t टोटल है जुन एरिया हुन्छ
ठिक छ। यो एरिया हुन्छ जुन है, यही एरिया हुने गरी ठ्याक्कै है, यही एरिया हुने गरे मैले चाहिँ यो सबै एनवटा एटम्सलाई बराबरी टाइम दिएँ भने कति टाइम दिन सक्छु है। कसैले थोरै टाइम पाएको छ, कसैले धेरै टाइम पाएको छ होइन, छ कि छैन। यहाँबाट के बुझिन्छ भन्दाखेरि जस्तै मानौँ यहाँको यति एटमले चाहिँ यति टाइम पाएको छ, यतिले यति टाइम पाएको छ होइन। यहाँ जुम गरेर हेरौँ, यसलाई जुम गरेर हेर्न सकिन्छ है। त यहाँ भएको एटमले होइन यति टाइम पाएको छ, कसैले यति टाइम पाएको छ, कसैले यति टाइम पाएको छ, कसैले यति टाइम पाएको छ। लाइफ होइन, जुन लाइफ भने होइन, यति दिन यति टाइम बाँचेको छ, कुनै चाहिँ यति टाइम बाँचेको छ। यसरी कन्टिन्युअस छ यो है, हरेक सानो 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 गरेर यहाँ कन्टिन्युअस छ सबैले है। कसैले धेरै टाइम बाँचेको छ होइन। यसरी चाहिँ घट्दै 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 यिनीहरू चाहिँ धेरै टाइमसम्म यसरी बाँचेका छन् होइन। यसरी निकाले भनेपछि यिनीहरूलाई मैले बराबरी टाइम दिन पर्यो भने, सबै एटमलाई बराबरी टाइम दिन पर्यो भने मैले चाहिँ यसरी होइन, यो लाइन अनुसार यसलाई पनि ठ्याक्क यहाँ कति टाइम दिनु पर्यो, यति टाइम दिए होइन। सबै एटमलाई बराबरी टाइम दियो भने है, यो एरिया र त्यो एरिया के आउनुपर्छ, बराबर आउनुपर्छ क्या। कुरा बुझिन्छ। यो तरिका हो हाम्रो पत्ता लगाउने है। यो दुईटा एरिया के हुनु पर्यो, बराबर हुनु पर्यो। भन्नुको मतलब एनवटा एटमले बराबर टाइम पाए इन्टु टी है, बाँच्ने टाइम लाइफ चाहिँ बराबरी पायो भने है, n1 भन्ने एटमको t1 टाइमसम्म बाँच्यो होइन, n2 भन्ने एटम t2 टाइमसम्म बाँच्यो, n3 भन्ने एटम t3 टाइमसम्म बाँच्यो। यसरी गर्दै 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 कतिवटा छन् होइन, त्यतिवटा। यो n1 भनेको एउटा एटम, फर्स्ट एटम अथवा एउटा एटम भनेको के है, n1 n2 n3 एउटा पर्टिकुलर भनेको। n1 भनेको अब फर्स्ट भनेर त कसैले भन्न मिल्दैन, यो फर्स्ट यो सेकेन्ड यो थर्ड भन्न मिल्दैन। त n1 भनेको एउटा कुनै पर्टिकुलर होइन एटम, त्यसपछि अर्को होइन, यति टाइमको लागि यिनीहरू बाँचे। यसरी जोड्दाखेरि है के हुनु पर्यो त, t इक्वल टु n1 t1 प्लस n2 t2 प्लस यो गर्दै डिभाइड बाई n हुनु पर्यो होइन। यो भनेको के त, एभरेज हो क्या टाइम है। यो तरिका सबैमा लाग्छ। सेन्टर अफ मास पछि पछि गएर सेन्टर अफ मास भन्ने निकाल्ने हुन्छ है, त्यतिखेर नै काम लाग्छ है। त यो टाइम भनेको कति हुन्छ, त्यो टाइम मैले निकाल्नु पर्यो। त्यो भनेको यसको इन्टिग्रेसन गरेर एरिया निकाल्नु पर्यो। पहिला कुन ग्राफको एरिया निकाल्नु पर्यो, यो ग्राफको एरिया निकाल्नु पर्यो है। यो मेटाइदिउँ, यो ग्राफको एरिया निकाल्नु पर्यो है। यो एरिया चाहिँ निकाल्नु पर्यो। यो एरिया बराबर के गर्नु पर्यो त भन्दाखेरि अहिले भर्खरै जुन गराए हो, यो n0 इन्टु टी हुनु पर्यो। n0 वटा एटम छन् होइन, त्यो एटम चाहिँ के हुनु पर्यो, टी सँग यसरी n0 इन्टु टी। यो एभरेज लाइफ चाहिँ टी माने मैले, सबैको एभरेज लाइफ यो टी माने होइन, एभरेज लाइफ इन्टरभल हो। n0 इन्टु टी सँग बराबर हुनु पर्यो दुईटाको एरिया। कुरा बुझिन्छ। त्यही गर्ने हो। भने पछाडि टी इक्वल टु के लेख्न पाइयो त, n0 इन्टु टी इक्वल टु इन्टिग्रेसन n होइन, डिटी गर्न पाएन इन्टिग्रेसन है, एनडिटी। किनभने n1 t1 n2 t2 लाई सबैलाई जोडेको के एनडिटी भनेको है। स्मल टाइम इन्टरभल डिटी गरेर के गरेको त, जोडेको सबैलाई। ठिक छ। अब n भनेको के छ त, फेरि यहाँ n भनेको के छ त, भेरिएबल हो यो n भनेको है, टाइम अनुसार भेराइ गर्दै जान्छ यो। n0 e को पावर माइनस डेल्टा टी अनुसार भेराइ गर्दै जान्छ यो। ठिक छ। इन्टु डिटी गर्ने है। कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने भन्दाखेरि 0 देखि इन्फिनिटीसम्म। अब यो कहाँनिर 0 हुन्छ त्यो थाहै छैन है, इन्फिनिटीसम्म जान्छ यो है। यो ग्राफ हेरौँ त कहाँसम्म जान्छ, इन्फिनिटीसम्मै जान्छ यो, 0 हुन्न यो। इन्फिनिटीमै गएर फेरि 0 हुन्छ है। त्यस कारणले गर्दाखेरि टी इक्वल टु के लेख्न पाइयो त, टी इक्वल टु 1/n0 होइन, 0 टु इन्फिनिटी n0 e को पावर माइनस डेल्टा टी इन्टु डिटी है। n0 e को पावर माइनस डेल्टा टी भनेको यो फङ्सन, यो ग्राफ हो है, यो ग्राफको फङ्सन हो
है, एफ अफ टी हो क्या यो, एन इजकल टू एफ अफ टी इजकल टू के त एन नट इको पावर माइनस डेल्टा टी है, यो फङ्सन हो यो ग्राफको है। त वाई इन्टु डिएक्स गरिन्थ्यो गरिन्थेन पहिला पहिला, वाई इन्टु डिएक्स भनेर इन्टिग्रेसन के गरिन्थ्यो त 0 टु इन्फिनिटी यसरी गरिन्थ्यो नि, यो वाई भन्ने यता हुन्थ्यो एक्स भन्ने यता हुन्थ्यो हैन, त्यही गरेको हो यो। वाई भनेको के हो त यहाँ एफ अफ टी हो अथवा एन हो यहाँ है, फङ्सन अफ टाइम छ क्या त्यहाँ, त्यहाँ वाई भनेको फङ्सन अफ एक्स हुन्थ्यो, वाई इजकल टु फङ्सन अफ एक्स हुन्थ्यो हैन। यहाँ अहिले के छ त वाईको ठाउँमा एन छ, यो चाहिँ के छ त फङ्सन अफ टाइम छ, भन्नुको मतलब टाइम अनुसार एनको भ्यालु चेन्ज हुँदै जान्छ। चेन्ज भएको छ कि भएको छैन, यहाँ भएको छ नि हो, यो टाइममा एनको भ्यालु अर्कै छ, यो टाइममा एनको भ्यालु अर्कै छ, यो टाइममा एनको भ्यालु अर्कै छ, चेन्ज हुँदै गएको छ हैन। त्यसरी आउँछ 1/n नट है। अब n नट भनेको यो कन्स्ट्यान्ट हो है, इनिसियल कन्सन्ट्रेसन इनिसियल नम्बर अफ एटम्स हो, त्यो n नट के आउँछ बाहिर आउँछ इन्टिग्रेसनबाट है, भित्रै इन्टिग्रेट गर्दै पनि केही फरक पर्दैन, इको पावर माइनस ल्याम्डा टी डिटी भयो, भएन, n नट क्यान्सल आउट भइसक्यो है। यसको इन्टिग्रेसन गर्ने हो भने इको पावर माइनस डेल्टा टी को इन्टिग्रेसन गर्ने हो भने माइनस डेल्टा टी बाई माइनस डेल्टा आउँछ है, 0 टु इन्फिनिटी एउटा कन्स्टेन्ट टर्म हुन्छ, त्यो कन्स्टेन्ट टर्म हामी लेख्दैनौँ ठिक छ ल। अब के भयो त इको पावर माइनस डेल्टा टी इन्टु यो 0 इको पावर माइनस डेल्टा टी र यो अप्पर भ्यालु पुट गरौँ त अब यो इन्टिग्रेसन गर्न जानेको छौँ हैन, इन्फिनिटी हैन डिभाइड बाई माइनस ल्याम्डा माइनस इको पावर माइनस ल्याम्डा इन्टु 0, टी को ठाउँमा यो अप्पर भ्यालु र लोअर भ्यालु पुट गर्ने हो सेपरेट गरेर, कुरा बुझिन्छ यहाँ। भनेपछि यो के भयो त इको पावर माइनस इन्फिनिटी भयो, भएन, तल माइनस ल्याम्डा माइनस इको पावर कति भयो 0 भयो, तल माइनस ल्याम्डा भनेको यो प्लस भयो ल्याम्डा भयो है, कुरा बुझिन्छ यहाँ। प्लस किन भयो, माइनस माइनस प्लस गरिदिए है। इको पावर माइनस इन्फिनिटी भनेको 0 हुन्छ, त्यो कसरी हुन्छ, इको पावर एक्स को ग्राफ गराऊ है, इको पावर एक्स को ग्राफ गराउँदाखेरि यस्तो खाले आउँछ, यस्तो खाले इको पावर एक्स को ग्राफ आउँछ है ठिक छ। वाई इजकल टु इको पावर एक्स को ग्राफ यस्तो आउँछ र यो एक्स एक्सिस भयो है। यदि चाहिँ हामीले चाहिँ एक्सलाई माइनस इन्फिनिटीतिर लग्यो भने है, माइनस इन्फिनिटीतिर लग्यो भने वाई को भ्यालु कति आउँछ त, वाई इजकल टु इको पावर एक्स को भ्यालु कति आउँछ त, माइनस इन्फिनिटीतिर पुऱ्यायौँ भने यसलाई 0 आउँछ कि आउँदैन, किनभने घट्दै घट्दै गएको छ, माइनस इन्फिनिटीतिर पुऱ्याउँदाखेरि यसरी माइनस इन्फिनिटीतिर पुऱ्याउँदाखेरि एक्स को भ्यालु हैन के हुन्छ त वाई इजकल टु इको पावर माइनस इन्फिनिटी 0 हुन पुग्छ क्या, त्यो घट्दै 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 0 हुन पुग्छ है। त्यस कारणले यहाँ 0 लेखिदिने, 0 बाई माइनस ल्याम्डा कति भयो त 0 नै भयो। इको पावर 0 के हो त 1 हो है, इको पावर 0 चाहिँ 1 हो, त्यो भनेको यहाँनेरि है एक्स इजकल टु 0 मा हेर्ने, एक्स इजकल टु 0 मा यो भनेको के हो त, यो भ्यालु भनेको इको पावर 0 हो, त्यो भनेको 1 हुन्छ है, ठ्याक्कै यो 1 हुन्छ त्यो है, इको पावर 0 1 हुन्छ बाई ल्याम्डा भयो, यो 0 भयो प्लस 1 बाई ल्याम्डा भयो, इजकल टु के भयो त 1 बाई ल्याम्डा भयो, एभरेज वाला है, केहीमा पनि डिपेन्ड गर्दैन यो एभरेजलाई, सिधै डिके कन्स्ट्यान्टमा मात्रै डिपेन्ड गर्छ, फरक फरक सब्सटेन्सको फरक फरक डिके कन्स्ट्यान्ट हुन्छ, त्यो अनुसार चाहिँ उनीहरूको एभरेज लाइफ पनि फरक फरक आउँछ है एभरेज लाइफ। त ल्याम्डा को भ्यालु हामीले निकाल्यौँ कि निकाल्यौँ, अब यसलाई हामी केमा गरौँ त, टी मिन इजकल टु लाइफ हाफ लाइफमा कन्भर्ट गरौँ त है। हाफ लाइफको के छ त हामीसित रिलेसन, टी इजकल टु 0.693 बाई ल्याम्डा छ हैन, त यसलाई हामी के लेख्न पायो त 0.693 इन्टु 1 बाई ल्याम्डा लेख्न पाइयो। 1 बाई ल्याम्डा भनेको के हो त, 1 बाई ल्याम्डा भनेको टी मिन हो, एभरेज हो है, त्यस कारणले गर्दाखेरि 0.693 इन्टु टी मिन भयो
है यो 0.693 भने पनि भयो ln2 भने पनि भयो है ln2 सम्झिँदा सजिलो हुन्छ भने ln2 सम्झिने 0.693 सम्झिन सजिलो हुन्छ भने 0.693 सम्झिने है यो भनेको के हो त ln2 हो कुरो बुझिन्छ ल भन्छ यो हाफ लाइफ हो टी भनेको टी मिन भनेको एभरेज लाइफ हो रिलेसन के आयो त रिलेसन आयो हाफ लाइफ इज इक्वल टू टी मिन इन्टु 0.693 आयो अथवा ln2 आयो ठीक छ अब हेरौँ अब यहाँ एक्टिभिटी अफ रेडियोएक्टिभ सब्सटेन्स भन्ने छ है द रेट अफ डिके अफ अ रेडियोएक्टिभ सब्सटेन्स इज कल्ड एक्टिभिटी आर भनेर भनिन्छ है एक्टिभिटी अफ रेडियोएक्टिभ सब्सटेन्सलाई के भनिन्छ त द रेट अफ डिके अफ रेडियोएक्टिभ सब्सटेन्सलाई नै एक्टिभिटी भनेको छ कि आरले डिनोट गर्छ त्यो भनेको के हो त रेट अफ डिके हो या dN/dt हो है रेट अफ डिके भनेको एक्टिभिटी आरले डिनोट गर्छ dN/dt भयो त्यो भनेको के भयो त माइनस ल्याम्डा n भयो dN/dt भनेको माइनस ल्याम्डा n हो हैन त यहाँबाट आउँछ के आर को म्याग्निट्युड आउँछ त नेगेटिभ साइन भयो हैन नेगेटिभ साइन भन्ने के डिनोट गर्छ त घट्दै घट्दै जान्छ भन्ने डिनोट गर्छ हैन त्यो भनेको त ल्याम्डा n भनेको के भयो ल्याम्डाको भ्यालु पुट गरिदिने 0.693/t t भनेको हाफ लाइफ हो त्यसको t जहाँ जहाँ भेट्छ त्यो त्यो बुझ्ने कि हाफ लाइफ हो त्यो है t भनेकै ठुलो t भनेकै हाफ लाइफ हो n भयो n भनेको फेरि इनिशियल कन्सन्ट्रेसन हो यो n नट भनेको है dN/dt भनेको माइनस ल्याम्डा हैन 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 यो चाहिँ n नै हो है कन्सन्ट्रेसन एट दैट टाइम भनेको ल्याम्डा n भनेको फेरि के हो त है कन्सन्ट्रेसन एट दैट टाइम मतलब नम्बर अफ एटम्स एट दैट टाइम ठ्याक्क त्यही टाइममा चाहिँ नम्बर अफ एटम कति छन् त्यतिखेरको रेट चाहिँ माइनस ल्याम्डा n हुन्छ है त्यतिखेरको रेट त्यतिखेरकै नम्बर अफ एटमसँग डिपेन्ड गर्छ कुरा बुझिन्छ ल भनेपछि यहाँसम्म आयो n भनेको फेरि n नट हैन है इनिशियल कन्सन्ट्रेसन हैन ठीक छ ल अब हेरौँ त आर नट इक्वल टू के लेख्न पायो त आर नट इक्वल टू ल्याम्डा n नट लेख्न पायो नि t इक्वल टू 0 मा है इनिशियल कन्सन्ट्रेसन भनेको त इनिशियल एक्टिभिटी आर नट इक्वल टू त इनिशियल के हुन्छ त हैन इनिशियल एक्टिभिटी त इनिशियल नम्बर अफ एटमसँग उस हुन्छ हैन त्यसकारणले गर्दाखेरि आर आर बाई आर नट इक्वल टू के भयो त ल्याम्डा n बाई ल्याम्डा n नट भयो हैन आर इक्वल टू ल्याम्डा n छ आर नट इक्वल टू के छ त ल्याम्डा n नट छ डिभाइड गर्देपछि के आयो त यही आयो ल्याम्डा ल्याम्डा क्यान्सल आउट भयो एक्टिभिटी चाहिँ के हुन्छ त आर बाई आर नट इक्वल टू ल्याम्डा बाई n बाई n नट हुन्छ योबाट पनि धेरै न्युमेरिकल बनाउन सकिन्छ है त्यतिखेरको एक्टिभिटी के हुन्छ यसरी यो रिलेसनबाट पनि धेरै न्युमेरिकलहरु बन्न सक्छ ल n भनेको पुट गर्दियौं अब n भनेको के हो त n नट e को पावर माइनस ल्याम्डा t हो कि हैन हो त n नट आयो n नट क्यान्सल भइसक्यो के भयो त भन्दाखेरि e को पावर माइनस ल्याम्डा t भयो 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 यहीबाट इक्वल टु लेखेछु है n बाई n को ठाउँमा मैले त्यसको भ्यालु पुट गरेको कुरो बुझिन्छ n को ठाउँमा मैले त्यसको भ्यालु पुट गरेको n नट इन्टु e को पावर माइनस ल्याम्डा t किनभने हामीसित के छ त n इक्वल टु n नट e को माइनस ल्याम्डा t हामी डिराइभ गरिसकेका छौं यो हैन त अब हामीले r को लागि डिराइभ गर्नु परेन r को लागि यहीबाट आयो है r बाई r नट के आयो त r बाई r नट आयो हाम्रो e को पावर माइनस ल्याम्डा t आयो है यो t भनेको सानो t है फेरि यो t भनेको हाफ लाइफ बुझौला फेरि त्यही भएर एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ यो t भनेको फेरि एनी इन्टरभल अफ टाइम हो भेरिएबल हो त्यो है त यहाँबाट के आयो त हाम्रो r इक्वल टु r नट e को पावर माइनस ल्याम्डा t आयो है जस्तै n इक्वल टु n नट e को पावर माइनस ल्याम्डा t छ है त्यस्तै यो फर्मुला छ है यो t भनेको फेरि सानो t हो यो पनि है ल्याम्डा t यो t पनि सानो हो ल हामी कहाँसम्म पुगेको थियौं यहाँसम्म पुगेको थियौं पज गरेको थिए अब हामी जाउँ नम्बर अफ एटम्स लेफ्ट बिहाइन्ड आफ्टर n हाफ लाइफ्स n हाफ लाइफ्स भन्नाले कस्तो हो n हाफ लाइफ्स भन्नाले पहिला एउटा हाफ लाइफ हुन्छ
कति भन्दाखेरि है यसरी चाहिँ रेडियोएक्टिभ डिके हुन्छ है टाइम अनुसार यसरी डिके हुँदै जान्छ ठीक छ हाफ लाइफ भन्नाले जब चाहिँ उसको ठ्याक्क आधी हुन्छ हैन एन नट को आधी हुन्छ है ठ्याक्क एन नट को आधी हुन्छ नम्बर अफ एटम्स त्यो टाइमलाई भन्छ के हाफ लाइफ भन्छ त यो हाफ लाइफ भयो हैन अब फेरि यसको पनि हाफ लाइफ यसको पनि आधी यसको आधी कतिखेर हुन्छ त अब यसको आधी अब ठ्याक्क यो हुन्छ यसको पनि आधी ठ्याक्क कति टाइममा हुन्छ त ठ्याक्क त्यही टाइममा हुँदैन अझै बढी टाइम लाग्छ है यो इन्टरभल र यो इन्टरभल बराबर हुँदैन किन बराबर हुँदैन थाहा छ हामीलाई है रेट एउटै छैन कन्स्ट्यान्ट रेटको भएको भए बराबर हुन्थ्यो तर छैन हैन त एउटा हाफ लाइफ यो भयो हैन पहिलो हाफ लाइफ यो भयो अब दोस्रो हाफ लाइफ यो कहाँबाटको हाफ लाइफ भन्दाखेरि यसको हाफ लाइफ अब यो एज के भयो भन्दाखेरि यहाँदेखिको हाफ लाइफ भयो के अब यो है यो एउटा यहाँ ग्राफ बनाउने अब यो मानौ अब इनिशियल कन्सन्ट्रेसन हो है अब यो इनिशियल कन्सन्ट्रेसन हो ठीक छ भनेपछि यो के भयो त हाफ लाइफ भयो है अब यो एन नट ड्यास हो भने एन नट ड्यास बाई 2 हो ठीक छ यो हाफ लाइफ भयो अब फेरि यसको हाफ लाइफ अब यहाँबाट चाहिँ इनिशियल कन्सन्ट्रेसन माने पछाडि हैन यो एन डबल ड्यास मानौ यो हो एन नट डबल ड्यास यसको आधी कतिखेर हुन्छ त एन नट डबल ड्यास बाई 2 हैन नम्बर अफ एटम्स ठ्याक्क त्यसको आधी यसरी जाने कहाँनेरि हुन्छ यो घट्दै घट्दै गइरा हुन्छ हैन यो हाफ लाइफ त यसरी नम्बर अफ हाफ लाइफ भनेको यसरी नम्बर अफ हाफ लाइफ भयो यो है पहिलो हाफ लाइफ दोस्रो हाफ लाइफ तेस्रो हाफ लाइफ यसरी जान्छ ठीक छ अब कति हुन्छ अब मानौ कि 10 वटा नम्बर अफ हाफ लाइफ्समा कन्सन्ट्रेसन कति हुन्छ भनेर सोध्यो भने के भन्ने त कति हुन्छ रे कसरी निकाल्ने हैन त्यो निकाल्नको लागि पहिलो हाफ लाइफ n इक्वल टु हामीलाई के थाहा छ n नट e को पावर माइनस ल्याम्डा t थाहा छ है त पहिलो हाफ लाइफमा के हुन्छ त n नट बाई 2 हुन्छ हैन n नट e को पावर माइनस ल्याम्डा t भयो हैन टाइम चाहिँ के हुन्छ त हाफ लाइफ टाइम हुन्छ t हुन्छ ठुलो t ठीक छ यो हाफ लाइफ भयो है कति आयो त 1/2 इक्वल टु e को पावर माइनस ल्याम्डा t आयो है दोस्रो हाफ लाइफ भनेको अब कन्सन्ट्रेसन कति छ त है दोस्रो हाफ लाइफ भनेको है n नट हैन n ड्यास इक्वल टु दोस्रो को लागि n ड्यास इक्वल टु n नट ड्यास e को पावर माइनस ल्याम्डा t है n नट ड्यास के भइसक्यो त आधी भइसक्यो n नट बाई 2 हो n नट ड्यास भनेको n नट बाई 2 हो कुरा बुझिन्छ बुझिदैन यो n नट ड्यास भनेको के हो त भन्दाखेरि n नट बाई 2 हो पहिलाको भन्दा आधी हो है त्यो इनिशियल कन्सन्ट्रेसन भयो अब हैन अब यसको हाफ लाइफ भनेको अब फेरि e को पावर माइनस ल्याम्डा है कहाँदेखिको टाइम हो फेरि यहाँदेखिको टाइम हो ठीक छ यो पोइन्टदेखिको टाइम हो है त्यस कारणले गर्दाखेरि यो पनि के हो त हाफ लाइफ हो यसलाई टी ड्यास लेखौँ है यो भनेको के हो त भन्दाखेरि यो भनेको n नट ड्यास बाई 2 हो है हाफ लाइफ हो नि त हाफ लाइफको लागि यो भयो है त त्यसको लागि चाहिँ हाम्रो के भयो त n नट ड्यास भनेको n नट बाई 2 हो बाई 2 भयो n नट बाई 2 भयो क्यान्सल आउट भयो यो हैन e को पावर माइनस ल्याम्डा t ड्यास भयो है त यो किसिमले भयो हैन तर यसलाई चाहिँ इनिशियल टाइम देखि यो टाइम भनेको के हो त यो टाइम भनेको कहाँदेखि टाइम हो यहाँदेखिको टाइम हो टी ड्यास है यो पोइन्टदेखिको टाइम हो त्यो कुरा बुझिन्छ है भनेपछि इनिशियलदेखि टाइम मलाई चाहियो भने यो टाइम चाहियो भने है
सेकेन्ड हाफ लाइफको टाइम टी माने मैले है। यसलाई चाहिँ मैले के लेखौँ त हैन, T2 लेखौँ, सेकेन्ड हाफ लाइफ T2 भनेर लेखौँ। T2 भनेर लेखेँ है, सेकेन्ड हाफ लाइफ। त्यहाँदेखिको टाइम चाहियो भने मैले कन्सन्ट्रेसन कहाँदेखि लाग्नुपर्छ त हैन, कन्सन्ट्रेसन मैले लाउनुपर्छ। फाइनल कन्सन्ट्रेसन त एन ड्यास बराबर कति भइसक्यो त, यति भइसक्यो हैन। एन ड्यास बराबर एन नट बाई 2 गरेर डिभाइड बाई 2 गरेर एन नट बाई 4 भइसक्यो फाइनल कन्सन्ट्रेसन त हैन। इनिसियल कन्सन्ट्रेसन यदि मैले एन नट राखेँ भने e को पावर माइनस ल्याम्डा टी राख्न पाउँछु। तर त्यो टी भनेको कहाँदेखिको टाइम हो त भन्दाखेरि इनिसियल कन्सन्ट्रेसनदेखिको टाइम हो है। फाइनल कन्सन्ट्रेसन भनेको त हाम्रो आइसकेको छ कति, एन नट बाई 4 भनेर। कुरा बुझिन्छ, एन नट बाई 4 ठीक छ। यसरी आउँछ, बुझिएछ कि बुझिएछ छैन है। अब अझै थर्ड वाला मलाई टाइम चाहियो, यो थर्ड वाला हैन, थर्ड वाला हाफ लाइफ चाहियो। यसरी थर्ड वाला हाफ लाइफ T3 लेख्यो भने इनिसियल कन्सन्ट्रेसनदेखि मलाई चाहिँ एन नट बाई फेरि 8 आउँथ्यो के, यहाँ एन नट बाई 4 हैन डिभाइड बाई 2 हुन्थ्यो के। कुरा बुझिन्छ कि बुझ्दैन है, 1/2 जान्छ के है। किनभने यसको लागि त इनिसियल कन्सन्ट्रेसन कति हो त, इनिसियल कन्सन्ट्रेसन त यो एन नट डबल ड्यास हो। एन नट डबल ड्यास भनेको एन नट बाई 4 हो के हैन। यसको पनि आधी भनेको, यसको पनि आधी 1/2 भनेको यो हो है, यो कन्सन्ट्रेसन हो है, ठीक छ। यसको पनि आधी यहाँनेरि छ जुन, अलि बुझिदैन ल हाइलाइट गरिदिए है। यो भनेको एन नट डबल ड्यास बाई 2 भनेको कहाँको कन्सन्ट्रेसन हो, यहाँको हो, यो पोइन्टको हो के है। त्यो भनेको कति हो त, एन नट डबल ड्यास बाई 2 भनेको एन नट बाई 8 भयो के। त्यो भनेको एन नट बाई 4 को आधी, एन नट बाई 4 कन्सन्ट्रेसनको आधी भनेको एन नट बाई 8 भयो, भएन। त्यो भनेको कहाँदेखि इनिसियल कन्सन्ट्रेसन लियो भने टाइम पनि त्यही इनिसियलदेखिको टाइम हो है। यसरी आउने गर्छ भनेपछि 1/2 को पावरले जाँदो रहेछ के है। 1/2 को जस्तै सेकेन्ड हाफ लाइफ चाहियो भने 2 राखिदिने हैन, थर्ड हाफ लाइफ चाहियो भने 1/2 को पावर 3 गरिदिने हैन, यसरी जाने रहेछ, ठीक छ। सो कन्सन्ट्रेसन आफ्टर फर्स्ट हाफ लाइफ इज एन नट बाई 2 है, फर्स्ट हाफ लाइफ है। सेकेन्ड हाफ लाइफ पछि कन्सन्ट्रेसन कति हुन्छ त, 1/2 यसको पनि आधी हुन्छ है। थर्ड हाफ लाइफमा यसको पनि आधी हुन्छ, कसको, यसैको पनि हैन, जुन अहिले आएको छ त्यसको पनि आधी हुन्छ, ठीक छ। फोर्थ हाफ लाइफमा के हुन्छ त, अब त्यसको पनि आधी हुन्छ है, यसको पनि आधी हुन्छ, ठीक छ। अब यहाँ मैले सिधै लेखिदिएँ, कति भयो, 2 2 जा 4 2 जा 8 भयो, एन नट बाई 8 लेखिदिएँ है। यहाँ भनेको कति, एन नट बाई 8 भयो, भएन। यो भनेको एन नट बाई 4 भएन, एन नट बाई 2, यो भनेको एन नट बाई 16 भयो है। भने पछाडि 1/2 ले यसरी जाँदो रहेछ हैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ आर इक्वल टु के भयो त, आर इक्वल टु 1/2 को पावर एन आर नट लेख्न पाइयो कि पाइएन, किनभने हामीले के लेख्यौँ त, कन्सन्ट्रेसन नम्बर। कन्सन्ट्रेसन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि है, कन्सन्ट्रेसन भनेको नम्बर अफ एटम्स हो है, नम्बर अफ एटम्सलाई नै कन्सन्ट्रेसन भनेको यहाँ है। कन्सन्ट्रेसन आफ्टर फर्स्ट हाफ लाइफ एन इक्वल टु के छ त, एन नट बाई 2 है। आफ्टर सेकेन्ड हाफ लाइफ एन इक्वल टु कति छ त, 1/2 एन नट बाई 2 भनेको एन नट बाई 4 छ है। त्यो भनेको के हो त, 1/2 को स्क्वायर एन नट भयो कि भएन है। आफ्टर थर्ड हाफ लाइफ कन्सन्ट्रेसन अफ एटम्स आफ्टर थर्ड हाफ लाइफ भनेको 1/2 को क्युब एन नट छ कि छैन, छ नि। त्यस्तै कन्सन्ट्रेसन आफ्टर फोर्थ हाफ लाइफ भनेको 1/2 हैन पावर 4 एन नट छ कि छैन, छ नि हैन। यही छ नि, यो ट्याक फोर्थ हाफ लाइफ भयो हैन, थर्ड हाफ लाइफ भयो, सेकेन्ड हाफ लाइफ भयो, फर्स्ट हाफ लाइफ भयो। त्यस्तै
हैन। हाम्रो त के हो त रेडियो एक्टिभिटी हैन। एक्टिभिटी पनि के हो त आर इक्वल टु हामीले यसैसित जाँच्न पाइन्छ कि पाइदैन हैन। किनभने हाम्रो चाहिँ n इक्वल टु n नट e को पावर माइनस ल्याम्डा टी हो हैन। त्यस्तै r इक्वल टु के हो त r नट e को पावर माइनस ल्याम्डा टी हो कि हैन हो। त्यस कारणले गर्दाखेरि यदि यो रिलेसन र यो रिलेसन उस्ता उस्तै छ भने हामीले n को लागि लेख्न सक्छौं भने r को लागि पनि लेख्न सक्छौं है। r को लागि पनि के लेख्न सक्छौं यस्तै लेख्न सक्छौं है। एक्टिभिटी आफ्टर फर्स्ट हाफ लाइफ r इक्वल टु के भयो त 1/2 r नट हैन। आफ्टर सेकेन्ड हाफ लाइफ 1/2 को स्क्वायर r नट हैन। आफ्टर थर्ड हाफ लाइफ एक्टिभिटी इक्वल टु 1/2 को क्यूब r नट हैन। किनभने r को पनि त्यही छ n को पनि त्यही छ रिलेसन है। एउटै खेतको मूलाहरू हुन् के यिनीहरू भनेपछि कुनै टाइममा एक्टिभिटी दिएको छ है। कुनै टाइम पछिको एक्टिभिटी दिएको छ भने इनिशियल एक्टिभिटी कति छ भन्ने कुरा सोध्यो भने कसरी गर्ने त इनिशियल एक्टिभिटी इक्वल टु 2 को पावर n हुन्छ r हुन्छ है। यो जस्ट रेसिप्रोकल गरेको यसैलाई है। यो के हो त एक्टिभिटी आफ्टर थर्ड हाफ लाइफ, एक्टिभिटी आफ्टर सेकेन्ड हाफ लाइफ, एक्टिभिटी आफ्टर फर्स्ट हाफ लाइफ, फर्स्ट हाफ लाइफ सेकेन्ड हाफ लाइफ पछिको एक्टिभिटी थर्ड हाफ लाइफ पछिको एक्टिभिटी। एक्टिभिटी भनेको के हो रेट अफ डिके हो। एक्टिभिटी भनेको के हो रेट अफ डिके। त्यो भनेको dn/dt हो है रेट अफ डिके। कुरो बुझिन्छ। अब लगभग न्युमेरिकल गर्न सकिन्छ है। अब केही पनि छैन न्युमेरिकल गर्न सकिन्छ। एउटा कार्बन डेटिङ भन्ने छ है। कार्बन डेटिङ भन्ने छ। कार्बन पनि के हुन्छ त डिके हुन्छ। कार्बनको एउटा आइसोटप हुन्छ जसमा चाहिँ कति हुन्छ त 14 मास हुन्छ। जसको चाहिँ मास कति हुन्छ 14 हुन्छ है। 6 वटा प्रोटोन अनि 6 7 8 वटा न्यूट्रोन हुन्छ है। एउटा यस्तो हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिके हुन्छ नाइट्रोजनमा। नाइट्रोजन जसको मास चाहिँ त्यही छ हैन। तर चाहिँ के हुन्छ भन्दाखेरि 7 वटा प्रोटोन हुन्छ है। त्यो न्यूट्रोन नै के भनिदिएको त प्रोटोन भनिदिएको हो के है। त्यही भएर मास नम्बर चेन्ज नभएको कुरा बुझिन्छ। न्यूट्रोन थियो न्यूट्रोन पार्टिकल थियो एउटा हैन। 8 वटा यहाँ चाहिँ के त 6 वटा प्रोटोन हैन। न्यूट्रोन चाहिँ कतिवटा 8 वटा थियो हैन। यहाँ चाहिँ के भयो भन्दाखेरि प्रोटोन चाहिँ 7 वटा भयो हैन। न्यूट्रोन पनि 7 वटा भयो हैन। न्यूट्रोन एकले घट्यो प्रोटोन एकले बढ्यो भनेपछि कसरी बढ्यो त भन्दाखेरि त्यही न्यूट्रोन प्रोटोन बनेको हो है। न्यूट्रोनको मास अलिकति बढी हुन्छ है। प्रोटोन भन्दा अलिकति मात्रै बढी हुन्छ नत्र उस्तै हुन् हैन। चार्ज पार्टिकल हैनन् है। न्यूट्रल इज अ चार्जलेस पार्टिकल है। त न्यूट्रोनले के गर्छ भन्दाखेरि टुक्रेर है एउटा चाहिँ चार्ज नेगेटिभ पार्टिकलमा टुक्रिन्छ अर्को चाहिँ पोजिटिभ पार्टिकल है। त्यो पोजिटिभ पार्टिकल अब प्रोटोन भयो है। त्यो पोजिटिभ पार्टिकल पोजिटिभ चार्ज पार्टिकल प्रोटोन भयो र यो भनेको बीटा यो चाहिँ के हो भन्दाखेरि एउटा इलेक्ट्रोन जस्तो भनेछ है। त्यो चाहिँ इलेक्ट्रोन बनेर अर्बिटमा गयो ठीक छ। एउटा इलेक्ट्रोन बनेर त्यो किनभने 7 वटा प्रोटोन छ भने के हुनु पर्यो 7 वटा इलेक्ट्रोन पनि त हुनु पर्यो हैन। त्यसरी भएको हो भनेर भन्न सकिन्छ है। अब यो बारेमा त पछि पढ्छौ हैन। अब यो हल्का लजिक लगाइदिएको यसरी उस हुन्छ भनेर हैन। अब यसको बारेमा अब डिटेलमा पछि गएर हुन्छ पढाइ। अहिले चाहिँ हामी खाली यति बुझौं कि यो चाहिँ कार्बन डेटिङ चाहिँ कार्बन चाहिँ नाइट्रोजनमा चेन्ज हुने हो डिके भएर है। यसमा चाहिँ -1 इलेक्ट्रोन यसरी गरेको छ है। C614 7 नाइट्रोजन 14 प्लस -1 इलेक्ट्रोन यसरी गराएको छ। यो कार्बन डेटिङले कुनै पनि कुरा चाहिँ कति पुरानो छ भन्ने कुरा पत्ता लगाउनको लागि हेल्प गर्छ यसले है। जस्तै फोसिल फ्युलहरु हैन भगा त्यो के अरे जमिन मुनि त्यो गाड्डेको त्यो के अरे यो हड्डीहरु हुन्छ नि भेटिन्छ नि हैन। अब त्यसको एक्ज्याक्ट कति पुरानो छ भन्ने कुरा है
कति पुरानो हो यो भनेर ठ्याक्क डेट निकाल्नको लागि यो कार्बन डेटिङ वाला रुल लाग्छ है। यो कसरी लाग्छ भन्दाखेरि हामीले चाहिँ त्यतिखेरको एक्टिभिटी, अब जस्तै मैले हिजो भेटियो हैन, हिजो कुनै एउटा अब कार्बनसित भएका कुराहरू त हुन्छन् हैन, कुनै पनि चिज चाहे हड्डी होस् जे होस् जुनैसुकै होस् हैन, काठ होस् हैन, जेसुकै होस् पुरानो चिज हैन, त्यसमा के हुन्छ त कार्बनहरू त हुन्छ, कार्बनहरू हुन्छ त्यसमा हैन। त यो कार्बन C14 वाला आइसोटोप ठिक छ, त्यो डिके भइरहेको हुन्छ है, उसलाई चाहिँ टाइम लाग्छ डिके हुनको लागि है। त हिजो भेटियो भने हिजोको जुन डिकेइङ रेट थियो, हिजो भेटियो त्यो हिजोको डिकेइङ रेट थियो R है, एक्टिभिटी भन्छ त्यसलाई, डिके हुने अथवा dN/dt हैन, कति थियो R थियो भने ठिक छ, हिजोको डिकेइङ रेट भने त्यो कति पुरानो छ भन्ने कुरा कसरी थाहा हुन्छ त है। भनेपछि इनिसियल चाहिँ R0 होला हैन, हिजोको त्यो त यति टाइम इन्टरभलमा चाहिँ हैन, हजारौं लाखौं साल पछि हिजो भेट्टेछ, अहिले कति छ त डिकेइङ रेट R छ, यो चाहिँ हामीले नापेर यताउति गरेर थाहा भयो ठिक छ। अनि पछाडि कति पुरानो हो यो भन्ने कुराबाट टाइम यो पत्ता लगाउनु पर्यो हैन। कहाँबाट पत्ता लाग्छ त, यो फर्मुला R = R0 e⁻ λt है, यो रिलेसन छ हामीसित हैन। त e⁻ के छ त, e⁻ λt गरे भने के हुन्छ त भन्दाखेरि R/R0 हुन्छ है, र यो चाहिँ 1/e⁻ λt गरे भने चाहिँ R0/R हुन्छ। कुरा बुझिन्छ, R0/R हुन्छ भनेपछि यो के भयो त है, e⁻ λt = के भयो त R/ सरी यहाँ पहिल्यै रेसिप्रोकल गरिदिए, यो रेसिप्रोकल हैन, जस्ट मैले यसको यो लेखेको है, यो लेखेको ठिक छ है। अब R/R0 छ है अहिलेसम्म। अब बल्ल के हुन्छ त भन्दाखेरि रेसिप्रोकल गर्यो भने e⁻ λt = R0/R हुन्छ के ठिक छ, e⁻ λt = के आयो त R0/R आयो है। भनेपछि λt = के आउँछ त, λt = log e अथवा ln लेखे पनि हुन्छ है, log e लेखे पनि भयो, बेस टु द e हो, log बेस टु द e है, e भयो R0/R भयो है। t = के आयो त टाइम 1/λ log e है, R0/R आयो है। यदि चाहिँ हामीले उसको इनिसियल कति हो भनेर यो पनि थाहा भयो, R पनि थाहा भयो, λ पनि थाहा भयो भने हामी कति पुरानो छ भन्ने कुरा थाहा हुन्छ के। इनिसियल एक्टिभिटी है, त्यो चाहिँ एउटा पर्टिकुलर कार्बनको हैन, कति मास, कति कन्सन्ट्रेसन, कति एटम हुँदाखेरि कति हुन्छ भन्ने कुरा आउँछ के हैन। जस्तै एक्टिभिटी = के हो त dN/dt हो हैन, त्यो भनेको के त -λN हो कि हैन, यही हो नि है। त कति नम्बर अफ एटम्स छ भन्ने कुराले के देखाइदिन्छ त, नम्बर अफ एटम्स कति छ भन्ने कुराले देखाइदिन्छ के भन्दाखेरि एक्टिभिटी dN/dt देखाइदिन्छ है। र कुनै एउटा पर्टिकुलर चिज छ भने त्यसको हामीलाई डिके कन्स्टेन्ट एउटै हुन्छ, जस्तै कार्बनको सबै कार्बनमा एउटै डिके कन्स्टेन्ट हुन्छ है, कार्बनको एउटै प्रजाति भयो नि त, कार्बन उनीहरूको डिके कन्स्टेन्ट एउटा हुन्छ, युरेनियमको अर्को हुन्छ, तर युरेनियमको सबै युरेनियमहरुमा एउटै हुन्छ है। कुरा बुझिन्छ, भन्नाले डिके कन्स्टेन्ट यसरी छ के उनीहरूको एउटा एउटा भ्यालु छ हैन। अब केमा डिपेन्ड गर्छ डिके कन्स्टेन्ट हैन, फर्मुलामा त कुनैमा डिपेन्ड गरेको आएन हैन। त यहाँबाट हामीले के निकाल्न सकिन्छ, R निकाल्न सकिन्छ के है, कुनै पनि कुराको R निकाल्न सकिन्छ ठीक छ। त R0 पनि हामी यसरी R र R0 हैन, यसरी थाहा भयो भने चाहिँ हामीले टाइम थाहा हुन्छ के, कति पुरानो हो यो कुराहरू पत्ता लगाउनको लागि हो, यो चाहिँ हेल्प गर्यो यसले, कार्बन डेटिङ भन्छ यसलाई है, कति पुरानो भयो यो। र यो कसरी थाहा पनि पाउन सकिन्छ भन्दाखेरि कार्बन कति सकियो भन्ने कुरा चाहिँ कतिवटा नाइट्रोजन बन्यो भन्ने कुराबाट थाहा हुन्छ। कार्बनबाट के बन्ने हो, नाइट्रोजन बन्ने हो हैन, डेटिङमा कार्बन डेटिङमा कति नाइट्रोजन बनेको छ बाट के थाहा हुन्छ त
कति कार्बन सकिएको छ भन्ने कुरा थाहा हुन्छ हैन। कति नाइट्रोजन बनेछ भन्ने कुराबाट कति कार्बन सकियो भन्ने कुरा थाहा हुन्छ है। भनेपछि टोटल पनि थाहा हुन्छ हामीलाई, टोटल कन्सन्ट्रेसन, टोटल एटम कार्बनको कति थियो भन्ने कुरा हैन। कार्बन अहिले कति छ र नाइट्रोजन अहिले कति छ, दुवैलाई जोड्दियो भने पहिला के थियो त, यो सबै कार्बन र नाइट्रोजन सबै के थियो त, कार्बन थियो हैन। भनेपछि इनिशियल कन्सन्ट्रेसन पनि आउँछ भन्न खोजेको है। इनिशियल कन्सन्ट्रेसन आयो भने त हामी त आर नट निकाल्न सक्छौं हैन। र अहिलेको कन्सन्ट्रेसनबाट, नम्बर अफ एटमबाट हामी आर निकाल्न सक्छौं सक्दैनौं? सक्छौं नि हैन। यो चाहिँ एन नट है। आर नट इक्वल टु माइनस लेम्डा एन नट हैन, र आर इक्वल टु अहिलेको एन है। यो एन नट भनेको अब कार्बन र नाइट्रोजन कति छन् टोटल अहिले नै हैन, त्यो भनेको पहिला यति सबै कार्बन थियो हैन। र यो एन भनेको अहिले कार्बन मात्रै कति छ, कन्सन्ट्रेसन, नम्बर अफ एटम अथवा कन्सन्ट्रेसन हैन कति छ, त्यो गरेर चाहिँ हामी निकाल्न सक्छौं। आर नट आर निकाल्न सक्छौं, लेम्डा हैन। त्यस कारणले गर्दाखेरि यसरी टाइमहरु निकाल्ने गरिन्छ। अब उनीहरुको सिस्टम होला हैन, अझै भास्ट लेभलमा पढ्दै गयो भने अझै राम्रोसित डेप्थमा पढ्छौं हैन। अहिले त जस्ट हामी रेडियो एक्टिभिटीको हल्का फुल्का लजिक यताउति दिएको हो। अब हामी न्युमेरिकल गर्छौं है। न्युमेरिकल गर्नको लागि मात्रै यति क्लुहरु दिएको है। यहाँ हामी पुरा साइन्टिस्टै बन्ने तरिकाले हामी गएको हैन हैन। खास हामीले न्युमेरिकल मिलाउनको लागि, एक्जाममा न्युमेरिकल मिलाउनको लागि हामी चाहिँ यो गरेको हो। त यी थिए रेडियो एक्टिभिटीका सामग्रीहरु। हामी चाहिँ अर्को भिडियोबाट न्युमेरिकल गर्नुपर्छ, किनभने यही भिडियोबाट न्युमेरिकल गरे भने हैन यत्रो धेरै चाहिँ कसैले अब सामग्रीहरु पहिलेदेखि थाहा हुन सक्छ। त न्युमेरिकल सिधै सुरु गरौँ भन्ने हुन्छ। कहाँदेखि सुरु हुन्छ भन्दाखेरि 1 घण्टा पछि त सुरु होला भनेर त नसोचेको होला। त हामी चाहिँ यसमा न्युमेरिकलको लागि सामग्री मात्रै गर्यौं। हामी न्युमेरिकलको लागि नेक्स्ट भिडियोबाट सुरु गर्छौं।